साथीहरु चाहिँ प्याज अनि त्यसपछि गुन्द्रुक साथीहरु अस्ति नै मम्मी हेलो साथीहरु वेलकम टु माई युट्युब च्यानल अनि मैले आज भिडियो लिएर आइसकेको छु साथीहरु अनि आज चाहिँ मैले बेलुका भिडियो स्टार्ट गरेको छु साथीहरु म चाहिँ आज हाम्रो नेपाली तरकारी नेपाली खानाको तरकारी गुन्द्रुक बनाउनु अबे मजा आएगा जाँदैछु साथीहरु सुरुमा आलु हालेर बनाउँदैछु साथीहरु सुरुमा चाहिँ म आलु नै तर्छु आलु हो साथीहरु अनि यो चाहिँ आलु हेर्नु है साथीहरु म तपाईहरुलाई रेडी भएपछि देखाउँछु साथीहरु यो चाहिँ प्याज अनि त्यसपछि यो टमाटर अनि यो चाहिँ आलु अनि अब चाहिँ अब यहाँ कराई बसाल्छु साथीहरु पकाउनको लागि अनि यहाँ मेरो रेडी भइसक्यो पकाउने कुराहरु अनि म चाहिँ पकाउँछु साथीहरु हेर्दै गर्नु होला यो खोर्सानी अनि यहाँ मैले कराई बसालेको छु साथीहरु अनि म चाहिँ पकाउँछु अनि मैले पकाएको कस्तो लाग्छ साथीहरु हेरेर सुझाव सल्लाह दिनु होला है अनि यहाँ चाहिँ हाम्रो थोरै तरकारीहरु राख्ने छ तीन तल आलु राखेको छु यहाँ चक्कुहरु छ अनि यहाँ चाहिँ खोर्सानी टमाटरहरु छ साथीहरु यस्तै छ हाम्रो अब आफ्नो घर हैन रेन्टमा बसेको सानो दुःख सुख गर्दैछु साथीहरु तरकारी पकाउँदा कोकलाई यसरी तेल खेलाउन मन लाग्छ साथीहरु पहिला त लास्टै डर लाग्थ्यो अनि अहिले चाहिँ तेल चाहिँ खरिसकेको छ साथीहरु अनि म चाहिँ सुरुमा प्याज हाल्छु त्यसलाई चाहिँ अलिकति रातो बनाउनुपर्छ साथीहरु अनि यो बेसार कलर देखेर साथीहरु तपाईले थाहा सक्नुहुन्छ है यो चाहिँ बेसार हो बेसार हाल्दैछु अब आलु हाल्छु साथीहरु पोट्याटो साथीहरु अनि ग्यास चाहिँ हल्का सानो बनाउँछु अनि छोड्दैछु साथीहरु एकछिन अनि मेरो यहाँ किताबहरुको पारा हेर्नु साथीहरु छिल्ली छ गुन्द्रुक साथीहरु अस्ति नै मम्मीले घरबाट पठाइदिनु भएको साथीहरु यो चाहिँ हो है गुन्द्रुक नली गुन्द्रुक रेडी भइसक्यो साथीहरु यस्तै हो कतिपयलाई त थाहा नै छ होला गुन्द्रुक हो भनेर कतिपयलाई थाहा छैन होला नली गुन्द्रुक चाहिँ रेडी भइसक्यो साथीहरु अनि म चाहिँ थोरै कचौरामा हालेर चाख्न जाँदैछु कस्तो भयो भनेर अनि यसलाई चाहिँ म छोपेर राख्छु साथीहरु
तातो साथीहरु। मिठो भएछ। मिठो भएछ साथीहरु। मेरो साथीहरु गुन्द्रुक चाहिँ भिडियो कस्तो लाग्यो साथीहरु, लाइक कमेन्ट शेयर अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सबैजनाले सब्स्क्राइब गरिदिनु होला। बाइ बाइ साथीहरु।